नमस्ते साथीहरू, आज हामीले यहाँहरूमाझ एकदमै स्वास्थ्यवर्धक र सजिलो रेसिपी केराको बुङ्गोको सब्जी अथवा तरकारीको रेसिपी लिएर आएका छौँ। एकदमै स्वास्थ्यवर्धक र आइरनले भरिपूर्ण हुन्छ यो केराको बुङ्गो। आशा छ हजुरहरूलाई हाम्रो रेसिपी मनपर्छ होला। र अब हामी बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामी सुरु गर्छौँ यसलाई चाहिने सामग्रीहरूबाट केराको बुङ्गोको तरकारी बनाउन। सबैभन्दा पहिला त हामीले लिएछौँ एउटा मध्यम आकारको केराको बुङ्गो। र यो केराको बुङ्गो छोडाउने तरिका चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा केराको बुङ्गोको अचारको लिङ्क दिएका छौँ, त्यसमा छोडाउने तरिका छ, यसलाई काट्ने तरिका। त्यसरी नै गर्नुहोला हजुरहरूले। हामीले मसिनो गरी काटेर एउटा केराको बुङ्गो लिएका छौँ। त्यसै गरी हामीले लिएका छौँ एउटा मध्यम आकारको प्याज। प्याजलाई पनि लामो लामो गरी काटेर लिएका छौँ। एउटा आलुलाई लामो लामो गरी काटेर लिएका छौँ। त्यसै गरी जिरा र धनियाँको धुलो लिएका छौँ एक ठुलो चम्चा। बेसार लिएको छौँ एक सानो चम्चा। अनि हामीले लिएका छौँ आधा सानो चम्चा यो रातो धुलो खोर्सानी। त्यसै गरी एक चौथाइ चम्चा लिएका छौँ मेथी। आधा चम्चा लिएका छौँ, सानो चम्चा लिएका छौँ जिरा। त्यसै गरी एक चम्चा लिएको छौँ, कोरेर लिएको छौँ एक एक चम्चा अदुवा र लसुन। अनि त्यसपछि एउटा ठुलो टमाटरको पेस्ट बनाएर लिएछौँ हामीले चाहिँ। अब बनाउन सुरु गरौँ है। यसलाई चाहिँ हामी एउटा एउटा प्यानमा कराहीमा तेल तताउँछौँ। हामीले तोरीको तेल लिएको यसको लागि। दुई ठुलो चम्चा तोरीको तेल लिएका छौँ। इन्ग्रिडियन्ट्समा हामीले भन्नलाई राख्नलाई बिर्सेछौँ। यो जब तोरीको तेल तात्छ तब हामी यसमा राख्छौँ जिरा र मेथी। जिरा र मेथीको दाना एकछिनसम्म एक मिनट जति तेलमा फुरेपछि हामी यसमा राखिदिन्छौँ। यो हरियो खोर्सानी, एउटा खोर्सानीलाई हामीले भाँचेर राखेका छौँ। यो चाहिँ अप्सनल हो हजुरहरूलाई। यदि पिरो मन पर्दैन भने यो खोर्सानीलाई नराख्न पनि सक्नुहुन्छ। त्यसपछि हामीले राख्दैछौँ लामो लामो गरेर काटेको प्याज। यो प्याजलाई चाहिँ अब हामी एकछिनसम्म तेलमा भुट्छौँ। पिरो नुन हजुरहरूलाई कुन मात्रामा कति मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। यो केराको बुङ्गोको अचार सब्जी अथवा तरकारी एकदमै स्वास्थ्यवर्धक हुन्छ। स्वास्थ्यको लागि एकदम राम्रो हो, पेटको लागि राम्रो मानिन्छ यसलाई। त्यसपछि अब हामी यो प्याजलाई राम्रोसँग तेलमा भुट्दैछौँ। एकपल्ट एक मिनट जति हामी चलाइदिन्छौँ। अनि त्यसपछि चाहिँ प्याज अलिक सुनौलो रङको भएपछि चाहिँ हामी यसमा राख्छौँ रातो धुलो खोर्सानी। अनि त्यसपछि हामी राख्दैछौँ यसमा बेसार। अनि राखेर राम्रोसँग यो मिश्रणलाई चलाइदिन्छौँ। त्यसपछि चाहिँ यसलाई हामी 2 मिनट जति यतिकै भुट्न छोडिदिन्छौँ। त्यसपछि हामी यसमा राख्दैछौँ जिरा र धनियाँको धुलो एक ठुलो चम्चा राखिदिएका छौँ जिरा र धनियाँको धुलो। त्यसपछि हामी यसलाई फेरि चलाउँछौँ राम्रोसँग र एकछिन पकाइसकेपछि अब हामी यसमा राखिदिन्छौँ लामो लामो गरेर काटेको आलु। यो आलुलाई चाहिँ यसरी नै लामो गरी काट्नु होला हजुरहरूले पनि। र आलु राखिसकेपछि चाहिँ हामी यसलाई राम्रोसँग चलाउँछौँ सबै यो मिश्रणलाई मिसिने गरी राम्रोसँग आलु चलाउँछौँ। केराको बुङ्गो पाक्नलाई चाहिँ धेरै समय लाग्दैन, आलु पाक्नलाई धेरै समय लाग्छ। त्यही भएर पहिला चाहिँ हामीले आलु राखेको हो। अब यसलाई एकछिन चलाइसकेपछि चाहिँ हामी अरू 2 मिनट जति भुट्छौँ। र त्यसमा चाहिँ हामी नुन राख्दैछौँ। नुन स्वाद अनुसार राख्नुहोला। हजुरहरूलाई कति नुन खानु मन लाग्छ त्यही अनुसारले राख्नुहोला। नुन राख्दा चाहिँ याद गर्नुपर्छ हामीले यसमा केराको बुङ्गो थप्ने बाँकी छ, त्यही भएर अलिक बढी नै नुन राख्नुहोला। आलुलाई लाग्ने भन्दा अलिक बढी नै केराको बुङ्गोलाई पनि लाग्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चलाएर फेरि अब यसो 1 मिनट जति हामी यसलाई यतिकै छोडिदिन्छौँ।
रा तेस पछि चाहिँ हामी यसलाई छोपेर पकाउँछौँ। अब यसलाई छोपेर चाहिँ अब 2 मिनेट जति पकाउँछौँ। 2 मिनेट पछि फेरि खोलेर हेर्दै छौँ हामीले आलु अलिक पाकेको छ। यो आलु पुरै रूप पूर्ण रूपमा पाक्नु पर्ने चाहिँ हुँदैन। यसमा आलु अलिक पाकिसकेपछि चाहिँ अब 2-3 मिनेट हामीले आलुलाई यसरी छोपेर पकाइसकेपछि अब हामी यसमा केराको बुङ्गो काटेर मसिनो गरी काटेको केराको बुङ्गो राख्दैछौँ। हामीले चाहिँ आज यसलाई मसिनो गरी काटेछौँ। यसरी यसरी राख्दा यो केराको बुङ्गोको तरकारी एकदमै मिठो हुन्छ। अब हामीले केराको बुङ्गो राखिसकेपछि यसलाई चलाउँछौँ राम्रोसँग। सबै मिश्रणहरू एकअर्कामा मिसिने गरी राम्रोसँग हामी चलाउँदैछौँ। त्यसपछि चलाइसकेपछि चाहिँ अब एकचोटि फेरि हामी चलाउँदैछौँ। यो केराको बुङ्गो एकदमै यो काट्न चाहिँ अलिक बढी नै समय लाग्ने हुन्छ। त्यसको लागि चाहिँ समय लिएरै गर्नुपर्ने हुन्छ। र अब यतिखेर हामी यसमा राख्दैछौँ अदुवा र लसुनको कोरेको 1-1 चम्चा सानो चम्चा अदुवा र लसुनको पेस्ट पेस्ट अथवा कोरेर लिएका छौँ हामीले चाहिँ। हजुरहरूलाई मनपर्छ भने पेस्ट पनि राख्न सक्नुहुन्छ। त्यसपछि हामी यसलाई फेरि एकपल्ट राम्रोसँग चलाउँछौँ। त्यसपछि यसमा टमाटरको पेस्ट राख्दैछौँ। यसमा चाहिँ हजुरहरूले टमाटरको काटेर पनि लिन सक्नुहुन्छ, तर यदि काटेर लिनुहुन्छ भने चाहिँ अलिक अगाडि नै टमाटर राखिदिनु होला। हामीले चाहिँ यतिखेर राखेका हौँ। अब यसलाई छोपेर हामी 3-4 मिनट पकाउँछौँ। 3-4 मिनटपछि हामी खोलेर हेर्दैछौँ। केराको बुङ्गो लगभग गलेको छ। हेर्नुहोस्, आलु त हामीले पहिलादेखि नै पकाएको हो। आलु पनि हाम्रो लगभग पाकिसकेको छ। अब यतिखेर हजुरहरूलाई यस्तै मनपर्छ भने यो तयार भइसकेको छ, तर आज चाहिँ हामीले अलिक ग्रेभी बनाउन लागेको छौँ। त्यसको लागि चाहिँ अब हामी यसमा 3/4 कप तातो पानी राख्न गइरहेछौँ। यतिखेर चाहिँ तातो पानी नै राख्दाखेरि यसको स्वाद राम्रो हुन्छ, नभए चिसो पानी राख्दा चाहिँ यसले खानाको टेम्परेचर घटेर त्यति स्वादिलो हुँदैन। त्यही भएर हामीले 3/4 कप जति तातो पानी राखेर यसलाई अब छोपेर एकछिनसम्म 2 मिनटसम्म उम्लिन छोडिदिन्छौँ। अब हामी यसलाई छोप्न लागिरहेछौँ। छोपेर 2 मिनट जति यसलाई पाक्न हामी छोडिदिन्छौँ। 2 मिनटपछि हाम्रो केराको बुङ्गोको तरकारी तयार भइसकेको छ। हजुरहरूले पनि बनाएर खानुहोला र हाम्रो च्यानललाई माया गरिदिनु होला। समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई।